बिदाको समय आयो। माता कुन्ती दुःखले विह्वल थिइन्। पितृहीन अबोध शिशुहरूका निम्ति राजनन्दिनी पाण्डु पत्नी कुन्तीले कति दुःख कति विपद सहिन् र। पति जब राजा थिए तब पनि धृतराष्ट्रको ईर्ष्या र जलनका कारण कुन्ती राजसुखबाट वञ्चित रहिन्। वनवासको कष्ट सहनु परेको थियो। त्यस अरण्यवासको समयमा नै पतिको मृत्यु भयो। पुत्रहरूको शिक्षापछि फेरि प्राण बचाउनका निम्ति उनीहरूले पनि अरण्य वनमा जानु पर्यो। एक्केसेनी बुहारी भएर आएपछि लक्ष्मी प्रसन्न थिइन्। माता कुन्तीले सोचेकी थिइन् अब छोराहरूको सुख देखेर बाँकी जीवन चैन साथ बित्नेछ। तर दुःख त उनीहरूसँगै टाँसिएको जस्तै भएर आयो। अब फेरि पुत्रहरू र पुत्रवधूले 13 वर्ष वनवास भोग्नेछन्। अज्ञातवासमा उनीहरूको पत्तो लाग्यो भने फेरि 12 वर्षको वनवास दोहोरिनेछ। कसले भन्न सक्छ राजा दशरथ चाहिँ रोई रोई पुत्रको मुख नदेखि प्राण त्याग गर्नुपर्नेछ कि? माता कुन्ती आफ्ना पुत्रहरूका निम्ति व्याकुल थिइन्। म यता फेरि आफ्ना 5 पुत्रहरूका निम्ति चिन्तित थिएँ। कनिष्ठ पुत्रले अहिले पनि स्तनपान गर्छ। 13 वर्ष उसलाई छोडेर कसरी बाँच्न सकौँले? उसलाई साथै लग्ने केही उपाय पनि छैन। उसलाई सुभद्रा कहाँ छोडेर जानु उचित हुनेछ। सुभद्रासँग ऊ अवश्य सुखी रहनेछ। सुभद्रा के कम स्नेह गर्छ र उसलाई? जसरी अभिमन्यु मलाई अति प्रिय छ उसै गरी मेरा पुत्रहरू पनि उसलाई प्रिय छन्। 5 पाण्डवकी माता कुन्ती अनि माद्री छन्, तर 5 जना एकात्मा छन्। कुन्तीको आँखामा समान छन्। सुभद्रा नानीहरूलाई लिएर कृष्णसँग द्वारका जानेछन्। नानीहरू पनि मामा कृष्ण कहाँ जान पाउने कुराले खुसी छन् अनि उनीहरू द्वारकामा रहनेछन् भन्ने कुरामा कृष्णको आनन्दबारे त अरू के भन्नु। तर मेरो मातृहृदय यी सब बुझ्न चाहँदैन। वनवासको कष्ट उनीहरू बिना कति बढ्नेछ यसलाई म सिवाय अरू कसले बुझ्न सक्छ र? यदि अरू कसैले बुझ्न सक्छ भने उनी माता कुन्ती हुन्। माताले दुःख बोधका साथ सम्झाइन्, छोरी कृष्णा, तिमी सती साध्वी स्त्री हौ, विद्यावती हौ। आफ्नो स्वभाव गुणको कारण उभय कुललाई उज्जवल बनायौ। तिमीलाई के भनेर सान्त्वना दिउँ? मेरा पुत्रहरूप्रति आफ्नो दुःख र अभिमानको कारण उपेक्षा नदेखाउनु। भीमको पेटको ख्याल राख्नु। नकुल सहदेव प्रति अधिक श्रद्धा साथ स्याहार सुसार गर्नु, किनकि उनीहरू साना हुन्। स्वभाववत नै स्नेहका भोका हुन्। अझै एउटा अनुरोध, कर्णलाई क्षमा गरिदिनु। उसले तिमीप्रति जुन व्यवहार गर्यो अत्यन्त दुःखद छ। त्यो सङ्गत दोषको कारण उसले यस्तो आचरण देखायो। तिम्रो गहन प्रतिज्ञाले मेरो हृदयलाई हल्लाइदिएको छ। प्रतिज्ञा यथार्थ हो, तर कर्ण निर्दोष छ। बाल्यकालदेखि नै पाएको लाञ्छनाको फलस्वरूप यस्तो व्यवहार गर्यो। अन्यथा स्वभावतः ऊ अत्यन्त भद्र छ, नम्र र सुशील छ। उसप्रति मनमा कुनै मैला नराख्नु। जे भए पनि ऊ मेरो पुत्र हो। माताका आँखा द्वय आँसुले नित्रुक्क भए। म विस्मयले भरिएँ। चेष्टा गरिरहेको थिएँ माताको वेदना बुझ्ने। उनको उदारताको कारण मेरो हृदयमा पनि कर्णप्रति हल्का उदारताको रागिणी गुन्जियो, तर मन मौन नै रहे। विदुर भवनमा बसिन् माता। कृष्ण र सुभद्रा पुत्रहरूलाई लिएर द्वारका तर्फ लागे। विदाको समय मृदु स्वरमा भने कृष्णले, पाण्डवप्रति ईर्ष्या लागिरहेको छ। तिमी चाहिँ स्त्री रत्न साथमा भएपछि अरू चिन्ता के का निम्ति हुन्छ र? सारा दायित्वबाट मुक्त भएर वन विहार गर्नु परम सौभाग्यको कुरा हो। मेरी प्यारी बहिनी सुभद्राले अब 13 वर्षको विरहलाई वरण गरिरहेकी छे। अतः सखी, तिमी भाग्यमानी हौ। तिमीहरूको सुखमा सहभागी बन्नका निम्ति म कहिलेकाहीँ अवश्य कुटीमा उपस्थित हुनेछु। सखी, तिम्रो हातको भोजन नखाई 13 वर्ष म बस्न सक्ने छैन। यसै लोभले बारम्बार पाण्डवहरूको अतिथि बन्ने गर्छु। म आनन्दित भएँ। सखा, तपाईँलाई आफ्नो हातको भोजन खुवाउनमा मलाई के कम आनन्द प्राप्त हुन्छ र? मेरो हातको स्पर्शले खाद्य पदार्थ अमृत बन्दछ, यो तपाईँ नै त भन्नुहुन्छ। साँच्चै कुनै पनि नारीका निम्ति यो कम गौरवको कुरो होइन। स्त्री आनन्दात्री हुन्छन्। आफ्नो बक्सेबाट अमृत दान गर्ने शक्ति केवल स्त्रीमा नै हुन्छ, पुरुषमा त्यो शक्ति हुँदैन। अतः कुनै अतिथिलाई मनले चाहे जस्तो भोजन गराउनमा स्त्री जातिलाई सहजाति आनन्द प्राप्त हुन्छ। यस अमृतदान शक्तिको कारण स्त्री धन्य छिन्, स्रष्टा पनि धन्य छन्। हे कृष्ण, तपाईँको प्रतीक्षा रहनेछ। समय समयमा तपाईँ अतिथि बनेर आइरहे तपाईँलाई भरपेट भोजन गराउनमा मलाई आफ्नो सन्तानलाई भरपेट दुध खुवाए झैँ आनन्द मिल्नेछ। सन्तान, अतिथि, ईश्वर मेरा निम्ति एक समान प्रिय छन्। कृष्ण हाँसे।
हेर, मलाई आफ्नो सन्तान, अतिथि र ईश्वरको स्थानमा नराख। म सखा हौ, तिमी सखी हौ। मानिस बीच कुनै पनि प्रकारको सम्पर्कभन्दा उच्च छ यो सम्पर्क। यस सम्बन्धको संज्ञा निरूपित गर्नु मानव शक्ति र ज्ञानद्वारा सम्भव छैन। यसैमा त मलाई आनन्द छ। सखाले बिदा लिए पुनः भेट्ने वचन दिएर। हस्तिनापुरको राजपथ भएर हामी वनवास गइरहेका थियौँ। पूर्ववासी यस दृश्यले कहालिएर आए। सैकडौँ हाम्रा अनुगामी बन्नका निम्ति प्रस्तुत भए। घर छोडेर बाटामा आए। युधिष्ठिरले उनीहरूलाई सम्झाउँदै भने, फर्केर गई माता कुन्ती, पिता धृतराष्ट्र, माता गान्धारी र पितामह भीष्मको ख्याल राख। अनेक ब्राह्मणहरू फर्कन राजी भएनन्। जहाँ धर्म छैन त्यहाँ ब्राह्मणहरूको जीवन र धर्म पाइला पाइलामा विपन्न हुनेछ। अतः युधिष्ठिरले उनीहरूलाई फर्काउन सकेनन्। तर वनमा यतिका ब्राह्मणहरूको भरण पोषण कसरी हुनेछ? युधिष्ठिरले चिन्तित भएर सूर्यको उपासना गरे। सूर्यले सन्तुष्ट भएर ताम्र निर्मित अक्षय पात्र उनको हातमा दिएर भने, भोकाहरूलाई आहार दिनु सर्वश्रेष्ठ दान हो, किनकि जीवन रक्षा गर्दछ त्यसले। यस अक्षय पात्रमा 12 वर्षको निम्ति भोजन छ। यसमा पकाएपछि जबसम्म द्रौपदीले भोजन गर्दैनन् तबसम्म यो पात्र परिपूर्ण रहनेछ। तर जब द्रौपदीले आफ्नो निम्ति भोजन निकाल्नेछन् त्यसपछि त्यस दिनका निम्ति भोजन समाप्त हुनेछ। सूर्यलाई प्रणाम गरेर अक्षय पात्र लिए ब्राह्मणहरूसँग स्थिर चिन्तले हामी काम्यक वनतर्फ लाग्यौं। अभुक्तलाई आहार दिनका निम्ति मसँग अक्षय पात्र छ। तब राज्य, धन, सम्पत्ति र वैभवको मोह मलाई तुच्छ लाग्यो। अब सारा वनका मानिसहरू, पशु पन्छी, कीट पतङ्ग कोही पनि अनाहारी रहने छैनन्। मेरो दुखी मनमा पनि आनन्द र तृप्ति भरिएर आयो। वनचारी बेसमा 5 जना राजपथमा हिँडिरहेका छौँ। बीचमा छु म। हस्तिनापुरका मानिसहरू अश्रुल नेत्रले हाम्रो शुभ विदा गरिरहेछन्। गुरुजन मन्त्रपाठ गरिरहेका छन्। कोही कोही आफ्ना सञ्चित अमूल्य उपहारहरू दिइरहेछन्। अब तपाईँहरूको स्नेह र शुभकामना हाम्रो पथ प्रेरणा र प्रदर्शक बन्नेछ। उपहार लिन सक्दैनौँ। सर्वस्व त्यागेर हामी वन गइरहेछौँ। यी सबका अधिकारी राजा दुर्योधन हुनेछन्। तपाईँहरू आफ्नो प्रिय वस्तु पनि उपहारमा दिन प्रस्तुत हुनुहुन्छ। यही हाम्रो निम्ति सौभाग्य हो। युधिष्ठिरले विनयपूर्वक सम्झाए प्रजाहरूलाई। केही टाढा पुगेपछि देख्यौँ बाटामा दुशासन र कर्ण केही परिचारिकाहरूका साथ प्रतीक्षा गरिरहेका छन्। सोचे सायद दुशासन बिदाको समय भुल त्रुटिका निम्ति क्षमा माग्नलाई उभिएका छन्। बिदाको सुफल यही हो कि सारा विद्वेष धोइदिन्छ यसले। दुशासनले बाटो रोक्यो। युधिष्ठिरले उसको काँधमा हात राखेर स्नेहपूर्वक स्वरमा भने, भाइ, सारा कुरा भुल्नु। घरमा भाइ भाइ बीच क्रोध, मान अभिमान चलिरहन्छ। समयले फेरि सबै मिलाइदिन्छ। दूरी र आदर्शनलाई विच्छिन्नताले फेरि निकट बनाइदिन्छ। 13 वर्षपछि फर्काँदा सबै भुलेर हामी फेरि निकटतर भइसकेका हुनेछौँ। यही आशा लिएर गइरहेछौँ। कृष्णले पनि त्यस सभाको कुरालाई भुल्नेछन्। सुखसँग बस। वृद्ध मातापिता, पितामह भीष्म र माता कुन्तीको ख्याल राख्नु। दुशासनले अट्टहास गरेर व्यङ्ग्य गर्यो, तपाईँ बडो वाक्यवीर हुनुहुन्छ। कति मिठा कुरा सोच्नुहुन्छ कि मिठा मिठा कुरा सुनेर हामी सबै भुल्नेछौँ। तपाईँ राज्यबाट के धन दौलत त लिएर गइरहनु भएको छैन? यही हेर्नलाई यहाँ बाटामा उभिएको हुँ। एक वस्त्र र शस्त्र सिवाय अरू एउटा सिन्का पनि लिएर जान सक्नुहुन्न। दुर्योधनको यही आदेश छ। हाँसेर युधिष्ठिरले भने, यसका निम्ति किन कष्ट गर्यौ? हामी त आदेशको पूर्णतः पालन गरिरहेका छौँ। हेर, एक वस्त्र र शस्त्र सिवाय हामीले केही लगेर गइरहेका छैनौँ। कानको कुण्डल, गलाको हार, कङ्कण, मुद्रिका एवं पाउको खराउसम्म भण्डारमा जम्मा गरेर आएका हौँ। दुशासन हाँस्यो, तपाईँ साधु हुनुहुन्छ। तर भीम अवश्य भोजनको पोको लुकाएर लगेको होला। मैले रुष्ट स्वरमा भने, कोटी कोटी जनतालाई भरपेट भोजन योग्य क्षमता हामीलाई सूर्यदेवले प्रदान गरेका छन्। फेरि भीमलाई हस्तिनापुरबाट भोजनको पोको किन चाहियो? बानी छोड्नु यति सहज कुरा होइन, दुशासनले भन्यो। राम्ररी अस्त्र शस्त्र हेरेपछि उसले बाटो छोडिदियो। अब केही अघि मात्र बढेका थियौँ। कड्केर भने उसले, यज्ञसेनी, पर्ख, मेरा आँखामा धुलो हाल्न सक्छौ तर कर्णलाई धोका दिन सक्दिनौ। छिछि, राजकन्या भएर पनि अलिकति गहनाप्रति यत्रो लोभ? जे भए पनि स्वभाव न हो। पति एउटा गहना दिनसम्म अक्षम छन्, तब फेरि लालच रहनु स्वाभाविक हो। म स्थिर उभिएँ। मेरो बक्सेमा मणिहार, हातका कङ्कण, कर्णफुल, विवाहको मुद्रिका आदि बारम्बार हेरिरहेका थिए। कर्णले दबिएको स्वरमा भने, सबै गहनाहरू खोलिदेऊ।
केवल एक वस्त्र पहिरेर राज्यको सीमा पार गर्नुपर्छ। महाराजको यही आदेश छ, अन्यथा नठान हामी त केवल आज्ञाको पालन गरिरहेछौँ। मैले शान्त स्वरमा भने, तपाईँप्रति विद्वेष नराख्न भनी माता कुन्तीले शपथ खुवाएकी छन्। तपाईँ माताका धर्मपुत्र हुनुहुन्छ, तसर्थ हाम्रो नमन्य र प्रिय हुनुहुन्छ। म सधवा स्त्री हुँ। अलङ्कार खोल्नका निम्ति मायाले मनाही गरी त्यसैले लगाएकी हुँ। यसका निम्ति माता गान्धारीले अनुमति दिएकी छन्। गान्धारी राजमाता हुन्। हामी राजाको निर्देशनानुसार काम गर्छौँ, कर्णले गम्भीर स्वरमा भने। दुशासनले म समक्ष कर्कश स्वरमा भनिरहेको थियो, बलात्कारभन्दा पहिले आफ्नो हातले अलङ्कार सुम्पिदेऊ सुन्दरी। अलङ्कार खोलेपछि पनि तिम्रो सौन्दर्य कम हुने छैन। नितम्बिनी र माया केही टाढासम्म हामीलाई पुर्याउन आएका थिए। मायाले मेरो शरीरबाट सारा गहनाहरू खोलिदिए, नासग्राको फुलीसम्म निकालिदिए। नितम्बिनीले फुलहरूद्वारा मेरा बाहु, गला र केश मण्डित गरिदिए। मधुर स्वरमा भनी, सखी, तपाईँ ऋषि कन्या चाहिँ पवित्र र सुन्दर देखिरहनु भएको छ। उनीहरूले पथ अवरोध गरेका छन्। यो सुनेर पनि मायाले अलङ्कार लगाउन प्रेरित गरे। माया अति मायाबिनी छे। उसको कुरा नसुन्नु भएको भए यसरी असुविधामा पर्नुहुने थिएन। फूलहरूको अलङ्कारमा म कस्ती देखिरहेकी छु जान्न पाइरहेकी थिइनँ, तर पति मुग्ध भएर हेरिरहेका थिए मलाई। आफ्नो अनिन्द्य रूपको कल्पना गरेर विभोर भइरहेकी थिएँ। अर्जुनले सुस्तरी कानमा भने, यस रूपमा यति सुन्दर देखेकी छौ, यो देखेर 13 वर्ष त के 300 वर्षसम्म वनमा रहने इच्छा भइरहेछ। अलङ्कारको कारण तिम्रो कोमल देहमा कष्ट हुन्थ्यो होला। तिमीलाई त पुष्पहरीकै गहना ठिक हुने रहेछ। मैले लज्जा र आनन्दवश प्रियजनसँग विदाईको दुःख वेदना नै भुलिहालेँ। अचानक देखेँ मुग्ध भावले लीन भएर मतर्फ हेरिरहेछन् कर्ण। आँखा झिम्क्याउनसम्म भुलेर एकहोरो हेरिरहेका छन्। यस दृष्टिमा कुत्सित कामनाको रापिलो शिखा होइन, तर मधुर र करुण ममताको धीमा शिखा जलिरहेको छ। सायद कुण्ठित आवेग पनि छ त्यहाँ। छाती अचानक धड्कियो। फेरि स्वयंलाई धिक्कारे। जो मेरा निम्ति यति ठुलो अपमानको कारण हो, उनै मुग्ध दृष्टिले मलाई हेरिरहेछ। छि, अलिकति पनि आत्मसम्मान छैन म भित्र। अवज्ञा गर्दै आँखा तरेर अघि बढे। दुशासन र कर्ण फेरि पनि हामीलाई पछ्याइरहेका थिए। केही अघि बढ्दा गुरुपत्नी हरिता र कर्णपत्नी ऋतुवती अर्घ्य थाल लिएर प्रतीक्षामा थिए। हस्तिनापुरको अन्तिम सीमामा थियौँ हामी। पूर्ण नारी हामीलाई बिदा दिनका निम्ति उभिएका थिए। गुरुपत्नीले मलाई छातीमा लगाइन्। भनिन्, कृष्ण, मेरा पतिलाई क्षमा गर्नु। गुरु तथा ब्राह्मण हुँदाहुँदै पनि उचित कर्म गरेनन् उनले। सभामा तिमीमाथि यत्रो अन्याय चुपचाप हेरिरहे। उनका सारा पुण्य उसैमा क्षय भएर गए। अभिशापले उनको वंश नाश हुनेछ, यही सम्झ कौरवहरूको अन्न खान्छन्। अतः सबै अन्यायलाई मौन भएर हेरिरहे। उनका सारा अपराध स्वीकार गरिरहेछु म। मेरा एकमात्र पुत्र अश्वत्थामालाई कृपया श्राप नदिनु। भगवानले तिम्रो मङ्गल गरून्। मेरो निसङ्ग जीवनको अन्तरङ्ग सखी हौ तिमी। तिम्रो वनवासले मलाई कति कष्ट भइरहेछ, यो तिमीले बुझ्न सक्छौ। मैले पनि हरिताको छातीमा शिर राखेर 2 थोपा आँसु खसालेँ। भने, प्राण सङ्गिनी हरिता, अश्वत्थामा जसरी तिम्रो पुत्र हो, उसै गरी मेरो पनि पुत्र तुल्य हो। म तपाईँका निम्ति मङ्गल कामना गर्दछु। तर सखी, गुरु द्रोणले क्षमा गर्ने म को हुँ? म त एक नारी हुँ। विद्वान र ज्ञानीजनको दृष्टिमा नारीको कुनै सत्ता हुँदैन। मान अपमान, व्यक्तित्व, महानता आदि केही पनि हुँदैन। कुरुसभामा मेरो लाञ्छनाले यो सिद्ध गरिदिएको छ। म जसलाई क्षमा गरिदिन्छु, के ईश्वरले पनि क्षमा गर्नेछन् उनलाई? यसैबीच ऋतुवतीले मेरो हात समाइन्। राजरानी कृष्ण, तपाईँको हृदयको ज्वाला म बुझ्न सक्छु, किनकि म पनि नारी हुँ। मेरा पतिले तपाईँसँग जो व्यवहार गरे, यसका निम्ति उनी स्वयं कम दुखी छैनन्। सारा रात स्वयंलाई धिक्कारिरहे। महासमरमा मेरो मृत्यु मेरो प्रायश्चित हुनेछ, बारम्बार यही भनिरहे। पतिको महानताबारे केही भने तपाईँ हाँस्नुहुनेछ, तर विश्वास गर्नुहोस्, कौरवहरूको सङ्गतमा परेर उनको व्यक्तित्व यस्तो देखिएको हो। त्यस दिन स्वयंवर सभामा उनका अपमानको ज्वाला कौरवहरूको सङ्गतले नै यस्तो गरी भड्किएको हो। उनी अमानुष भई उठे। अपराध गरेका छन् उनले, यो म जान्दछु। तसर्थ पत्नीको रूपमा म उनको तर्फबाट क्षमा माग्दछु। सजल नेत्रले भनिन् ऋतुवतीले। मैले शान्त स्वरमा भने, माता कुन्तीले शपथ खुवाएकी छन् कि उनका धर्मपुत्र कर्णप्रति कुनै विद्वेषको भावना नराखौँ। मातालाई वचन दिएर आएकी हुँ। उनकै आदेश अनुसार त पञ्चपति ग्रहण गरेकी हुँ। अतः कुरुसभामा निन्दा र अपमान गरेपछि पनि कर्णको बारेमा मलाई केही भन्नु छैन। सुखसँग रहौँ ऋतुवती। तिम्रा पति र
पुत्रको उन्नति होस्। देखेँ कर्ण टाढा बसेर हाम्रो कुरा सुनिरहेछन्। आँखा भिजेका थिए उनका पनि। ऋतुवतीले हात समाएर रोकिन्। उनका सहचारीहरू अर्घ्य थालीबाट मूल्यवान अलङ्कार निकालेर लगाइदिन लागे। सर्पाघात भए चाहिँ म चिच्याएँ, यो के गरेको? अलङ्कार किन? वन चारिणीका निम्ति अलङ्कारको के काम? ऋतुवतीले नम्र भएर भनिन्, मेरा पतिको निर्देश छ कि आफ्ना सारा गहनाहरू तपाईँलाई पहिराइदिउँ। तपाईँ उनकी भ्रातृवधू हुनुहुन्छ। यसरी स्त्रीहीन भएर बाहिर जानाले उनी स्वयंले कम अपमान अनुभव गर्ने छैनन्। यी अलङ्कारहरूमा राजा दुर्योधनको कुनै अधिकार छैन। यी सब कर्णका सम्पत्ति हुन्। दुशासनले तपाईँको गरगहना उतार्नेछन्। यो जानेपछि कर्णले मलाई खबर पठाए कि सारा गहनाहरूका साथ यस सीमामा प्रतीक्षा गर। कर्णकी अन्तरङ्ग परिचारिका अस्मिताले अहङ्कारपूर्ण स्वरमा भने, यस कुरामा अलिकति पनि विस्मित नहुनुहोस् महारानीजी। दाता कर्ण महाराज त आफ्नो सारा सर्वस्व यहाँसम्म कि आफ्नो प्राण पनि दान गर्नमा सङ्कोच गर्दैनन्। मैले पनि श्लेषवश भनिदिएँ। मेरा अलङ्कार निकाल्नका निम्ति दुशासनलाई इङ्गित गरिदिए अनि यहाँ फेरि तपाईँलाई प्रतीक्षा गर्ने निर्देश दिए। वहाँ दानी हुनुको राम्रो परिचय दिइरहेछन्। तर ऋतुवती, यो अलङ्कार पनि कर्णको आफ्नो आर्जित सम्पत्ति होइन, किनकि आफ्नो पौरुषको बलमा कर्ण अङ्ग देशका राजा बनेका होइनन्। उनको मस्तकमा मुकुट पापात्मा दुर्योधनको दयाको दान हो। अतः दुर्योधनको सम्पत्ति म कसरी ग्रहण गरौँ? जे होस्, याद रहनेछ, कर्णको दाता रूपको पनि एक दिन परीक्षा हुनेछ। मेरा निम्ति यति कष्ट उठायो ऋतुवती, धन्यवाद। मेरा कुराले कर्णको मुहार मलिन भयो। दुशासन जल्यो। हाय, द्रुपद राजाले यस्ता हिजडाहरूको हातमा यज्ञसेनी जस्ती दुर्लभ नारी रत्नलाई सुम्पिएर कति ठूलो अन्याय गरेका छन्। अब भिक्षुपतिहरू साथ दिनहीन दशामा यज्ञसेनीलाई वन गइरहेकी देखे भने सायद आफ्नी कन्यालाई अङ्गदेशका राजा वीर पुरुष कर्णको हातमा सुम्पिएर आफ्नो भूलको प्रायश्चित गर्नेछन्। राजनन्दिनी, अब तिमी भिक्षुहरूलाई त्यागेर वित्तशाली वीर पुरुष कर्ण या अन्य कुनै व्यक्तिको हात थामा, किनकि पञ्चपति वरण गरेर तिमीले सतीत्व राख्न सकेकी छौ भने अझै एउटा पति वरण गर्दा तिम्रो त्यो अखण्ड सतीत्व क्षुण्ण हुने छैन। तिमी जस्तै वीरङ्गना केवल राजाहरूकी भोग्या हुन सक्छ, भिक्षुहरूकी होइन। दुशासनको कुत्सित मन्तव्यले भीमलाई क्रोधित बनाइसकेको थियो। हे मूर्ख, तेरो यो घमण्ड क्षीण स्थायी हुनेछ। यस्तो अपमानजनक कुरा गरेर राजलक्ष्मी द्रौपदीको हृदयमा छुरी चलाइरहेको छस्। त्यसरी नै तेरो हृदय चिरेर राजलक्ष्मीका अघि राखेर अर्घ्य दिनेछु। तेरो कुरालाई जसले समर्थन गरिरहेको छ उसलाई अनि एम्ब्लोक पुर्याइदिनेछु। युधिष्ठिरले भीमलाई अति क्रोधमा देखेर सम्हाले शान्त स्वरमा सम्झाए, मैले सोचिरहेँ भविष्यमा यदि कसैले मेरो मान सम्मान राखिदिन सक्छ भने उनी हुन् स्पष्टवादी निर्मल हृदय क्षीणकोपी भीमसेन, जो आफ्नो गृहलक्ष्मीको मर्यादा राख्नमा असमर्थ छ अनि युद्ध टार्नका निम्ति राज मर्यादाको रक्षा नगरी उल्टा वैराग्य र अहिंसा व्रत धारण गर्दछ। ऊ धर्मात्मा हुन सक्छ, यस्ता पुरुषप्रति भक्ति हुन सक्छ, तर प्रेम गर्न सकिँदैन। उदार प्रकृतिले जहाँ आफूलाई अनायास बिछाइदिन्छ जगतका निम्ति, त्यहीँ बसेर मानिस आफ्नो संकीर्णता र स्वार्थको कारण कति न्यून बन्दछ। यसको अनुभव मैले काम्यक वनमा पाउ राख्न साथ गरेकी थिएँ। गङ्गाको किनार किनार 3 दिनसम्म हिँडेपछि हामी काम्यक वन प्रदेशमा पुग्यौं। त्यहाँको अपूर्ण सभाले हाम्रो सारा दुःख, क्लेश र क्लान्ति नै हरेर लगिदियो। लामा लामा बाँसका झ्याङहरू, ती झ्याङका झेलमेल पर्दामा कुनै किशोरी लुकीचोरी खेलिरहेकी थिए। कहिले देखा पर्थी र कहिले वनको हरियालीमा लुक्थी। हामीसँग मित्रताको अदम्य इच्छा छ, तर लाज पनि मानिरहेकी। हाँसोमा कलकल ध्वनि, पाउहरूमा एउटा छमछम भाव, फेरि वनको निर्जनतामा लीन भएर जाने उसको स्वर। मैले निकै बेर हेरिरहेँ उसलाई, तर ऊ सामान्य आइन। पुनः कतै विलीन भई मलाई थाकेको देखेर एउटा नदीलाई देखाउँदै युधिष्ठिर भन्न लागे, हेर कुन अनादिकालदेखि वनको यस दुर्लभ बाटोमा टाढा जन्मस्थलदेखि निरन्तर हिँडेर आइरहेकी छ गिरिकन्या तन्द्रावती। ऊ थाक्दिन, उसको लक्ष्य हो सागर। बहँदा पनि उजाड धरतीलाई हरिलो भरिलो बनाउँदै बग्दैछ। यही जीवन हो। जीवन पथमा आफ्नो लक्ष्यतर्फ अघि बढ्दा यदि मानिसले आफ्ना बन्धु परिजनहरू, देश र समाजको भलो गर्न पाएन भने त्यो जीवन के जीवन हो? के मूल्य त्यस शरीरको? सागरले तृष्णा मेटिदिन सक्दैन, नदीको मधुर जरले मेटिदिन्छ। जुन सम्पत्तिले अरूको दरिद्रता हरण गरिदिन सक्दैन, त्यो सम्पत्ति कुन कामको हो र? दुर्योधन आज हस्तिनापुर अनि इन्द्रप्रस्थका
अधीश्वर हुन् तर प्रजाको मङ्गलप्रति उनको ध्यान छैन भने त्यस सिंहासनको के लाभ? याज्ञसेनी 12 वर्षको वनवासमा हामीलाई जुन शिक्षा मिल्नेछ त्यो अहिलेसम्म प्राप्त सारा विद्याभन्दा श्रेष्ठ हुनेछ, आनन्ददायी हुनेछ। ईश्वरले मङ्गल गर्नकै निम्ति हामीलाई वनवास दिएका हुन्। घना बाँसको झ्याङदेखि उता झरना छ। वनको हरियो ढकनीमाथि सुनिल एउटा विस्तृत आकाश नासिएको छ। आकाश यति निलो पनि हुन सक्दो रहेछ। आकाशको निलेमा मुनि चाँदीका श्वेत यी पर्वतमाला। सौन्दर्यलाई लिएर निलो आकाश र चाँदी चाहिँ यी पर्वतमालामा एउटा होड नै चलेको छ। आकाशभन्दा अझै सुन्दर हुन सक्छ पर्वत। यसै कारण सेता बादलका टुक्राहरू ओढेका छन् चुचुराहरूले। यी मेघका रेखाहरू योगाविष्ट महर्षिको शरीरको विभूति रेखा झैं मनोहर देखेका छन्। योगाविष्ट पर्वतको ध्यान भङ्ग गर्न पत्र पुष्पहरू बीच अनेक अनेक वृक्षहरू वर्षा जलका तालहरूमा अप्सरा बनेर उभिएका छन्। तर पर्वतको ध्यान टुट्न सम्भव छैन। मेघहरूबाट विभूति झर्दा झर्दै चिप्लिरहेका छन् धरतीमा आशीर्वाद बनेर, चरण पादुका बनेर। जङ्गल पन्छी चाहिँ मेघ यहाँ बन्दरमुक्त छन्। मनले चाहे चाहिँ यताउता उडिरहेका छन्, जीवनको अर्थ खोजिरहेका छन्। छेउमा नै सबर पल्लीलाई बादलले ढाकेको छ। घना जङ्गलमा साना साना सबर पल्ली तरह तरहका साना ठुला लहराहरूले रुखलाई बेरेर समाएको दृश्य आफ्नै प्रकारको सौन्दर्यमय छ। अनेक रङ्गी बिरङ्गी फूलहरू फलहरू छन्। रूपगुणमा कुनै भेदभाव विहीन प्रशस्त प्रकृति फैलिएको छ। समहति र मैत्रीको सन्देश लिएर धरतीमा उभिएका वृक्षहरूमा असीम आलोक पाउने नशा चढेको छ। सबै सूर्यको प्रशस्त किरण पाउनका निम्ति अझ उभो उठिरहेका छन्। यहाँका सबै स्थान गरिमामय छन्, सबै दीर्घ छन्, उच्च छन्, सुन्दर छन्। तर मानिस अरूलाई सानो बनाएर आफै मात्र अग्लो हुन चाहन्छ। मानिस अन्याय होस् वा अधर्म अरूलाई दबाउन चाहन्छ। प्रमाण यी कौरव भाइहरूको पाण्डवहरू प्रतिको नीति र अन्याय छ। यदि यही उदाहरण के कम छ? निर्जनको मोहिनी मन्त्रले सबैलाई मुग्ध बनाइरहेछ। युधिष्ठिर दार्शनिक बनेका छन्। अर्जुन कवित्वमय आँखामा विभोर भइरहेछन्। भीम सोचिरहेका छन् यहाँका अधीश्वर हामी नै हौं। नकुल झरनाको पानीमा आफ्नो शोभा हेरिरहेछन्। सहदेव वनमा दिशा खोज्न आगामी कर्मपथ तय गर्नमा लागेका छन्। मैले मुग्ध स्वरमा भने, त्यसभए 12 वर्षको वनवास यस सुन्दर काम्यक वनमा बित्नेछ। चन्द्रावती झरनाको किनारमा कुटी बनाएर युधिष्ठिरले सहदेवको मत मागे। स्थिर स्वरमा सहदेवले भने, काम्यक वन हर दृष्टिले सुखद हुने थियो यदि यहाँ किरात मानिसहरू नरहेका भए। युधिष्ठिरले आश्चर्यका साथ सोधे, किरातहरूका वंशज यहाँ बस्ती बनाएर बसेका छन् भने पनि के असुविधा छ र? बरु मित्रता गर्नेछौँ उनीहरूसँग। मित्र परिजनहरूलाई छोडेर आउनु परेको दुःख कम हुनेछ। उनीहरूसँग हामी मिलिजुली बस्नेछौँ। तर उनीहरू हामीसँग मित्रता गर्ने छैनन्। किरातहरूको डरले ऋषिमुनिहरू पनि यतातिर तपस्या गर्न आउँदैनन्। ब्राह्मण एवं क्षेत्रीयहरू किरातहरूको अत्याचारको डरले काम्यक वनमा प्रवेश गर्दैनन्। तर ब्राह्मण एवं क्षेत्रीयहरूसँग उनीहरूको द्वेषको कारण के? मैले बिचैमा सोधेँ। सहदेवले स्थिर एवं शान्त स्वरमा भने, किरातहरूका वंशधर जाराले गुरु द्रोणसँग शिक्षाका निम्ति प्रार्थना गरेका थिए। तब दुर्योधन र दुशासन आदि भाइहरूले उनीहरूको हाँसो उडाएका थिए। राजपुत्रहरूसँग किरात पुत्रले शिक्षा पाउनु, यसमा राजकुमारहरूकै अपमान हुनेछ। कौरवहरूको डरले गुरु द्रोणले जारा सबरको शिष्यत्वको अनुनयलाई उपेक्षा गरेर फर्काइदिए। निराश भएर गुरु द्रोणको माटाको पुतला बनाएर त्यस पुतला अघि एकलव्य एकाग्र चित्तले अस्त्र चलाउन लाग्यो। यस अभ्यास र विद्यामा ऊ पारङ्गत पनि भयो। पछि यो खबर पाएर एकलव्यको अद्भुत अस्त्र विद्या देखेर द्रोण पनि चिन्तित भए। कौरवहरूलाई अवश्य पराजित गरी उनीहरूको वध गर्नेछ। कौरवहरूको रक्षाका निम्ति गुरु दक्षिणाको निहुमा द्रोणले निर्दयतापूर्वक सरलमती गुरुभक्त एकनिष्ठ छात्र एकलव्यसँग उसको दाहिने हातको बुढी औँलो मागे। कौरवहरूले गरेको त्यो अपमान र द्रोणद्वारा मागिएको दक्षिणाको छललाई किरातहरू कसरी भुल्न सक्छन् र? यसै कारण उनीहरू आर्यहरूको समूल नष्ट गर्नमा उद्यत भएका छन्।
भीमले भने, तर एकलव्य शबरलाई छात्रको रूपमा ग्रहण गर्नका निम्ति युधिष्ठिर एवं अर्जुनले पनि अनुरोध गरेका थिए। हर मानिस समान हुन्, अतः शबर जारा कुनै ब्राह्मण या क्षत्रिय भन्दा गुणमा कम छैनन्। पाण्डवहरूले सम्झाएका थिए द्रोणलाई। तर पनि आफ्नो नोकरीको सुरक्षाका निम्ति ज्ञानी द्रोणले यस्तो काम गरे। यसमा पाण्डवहरूको अपराध कहाँ छ? किराँत के यो कुरा जान्दैनन्? अर्जुनले म्लान हाँसेर भने, उपकारीको त 100 उपकार मानिस भुलिदिन्छन्, तर एक अपकार एवं अपमानको कुरा जीवनभरि याद राख्छन्। किराँत चाहे पाण्डवहरूको शत्रु नहुन्, तर क्षत्रियहरूको शत्रु त हुन्। हस्तिनापुरका शत्रुहरूदेखि टाढा आएर यहाँ फेरि पनि शत्रुहरूसँगै लड्नमा के आनन्द मिल्नेछ? नत्र अन्य कुनै अरण्यमा जाउँ, किराँत कुल चैनले बसुन् यहाँ। असम्भव। किराँतहरूको डरले हामीले यो स्थान छोडिदिने? भीमको समक्ष के किराँतले आफ्नो पराक्रम देखाउलान्? भीमले हरिशको स्वरमा भने। युधिष्ठिर बोले, हिंसा र क्रोध दुःखका कारण हुन्छन्। दुवै पक्षका निम्ति अहितकर हो यो। हिंसाद्वारा पाइएको विजयमा धन सम्पत्ति राज्य क्षमता पाउन सकिन्छ, तर शान्ति प्रीति आनन्द पाउन सकिन्न। विप्लवको धाराले सदा हिंसा मार्गमा चल्नु उचित होइन। शत्रुलाई वशमा गर्ने अझै एउटा मन्त्र छ, त्यो मन्त्र याज्ञसेनी जान्दछन्। अतः काम्यक वनमा शान्ति निर्वाह गर्ने व्यवस्था यिनले नै गरून्, यो राम्रो हुनेछ। युधिष्ठिरको सङ्केतले बुझे मैले। आग्रह साथ भने, काम्यक वनमा उच नीच जात कुजातको भेदभाव रहने छैन। एकलव्यमाथि जुन अन्याय भयो त्यसको प्रायश्चित यहाँ हुनेछ। किराँतहरूको आर्यसँग द्वेष उचित हो, तर उनलाई प्रेम मित्रता र सद्भावनाको बन्धनले श्रृङ्खला र महामिलनमा परिणत गर्नुपर्छ। मेरो हातमा अक्षय पात्र छ। प्रतिदिन काम्यक वनमा किराँत र पाण्डव एकसाथ बसेर भोजन गरून्। म स्वयं भोजन गराउनेछु। सबैको जुठो पात्रमा उठाउनेछु, अर्जुनले आनन्दमा भने। सखाको शिष्य नपर्नुभयो, मैले सुस्तरी हाँसेर भने। अचानक वज्र चाहिँ गर्जन सुनियो। सहदेवले भने, वज्रपात होइन, किर्मिक किराँतले युद्धको हुङ्कार दिएका हुन्। किर्मिक यहाँका किराँतहरूका कुलपति हुन्। युवा छन्, निर्भीक र खुबै पराक्रमी पनि। क्षत्रिय एवं ब्राह्मणहरूको रगतको प्यासी छन्। आज अवसर पाए उनले। अब हामी सबै विपन्न छौँ। किर्मिक पहाड उठाएर समुद्रमा फ्याँक्न सक्छन्। अब भगवान नै सहायक छन्। तब भीम गदा उठाएर त्यतातिर दगुरे। सबै स्तम्भीभूत। परस्पर प्रहार आरम्भ भयो। युधिष्ठिरले विषादग्रस्त भएर भने, वनवासमा पहिलो दिन नै रक्त रञ्जित हुनेछ धरती। यसभन्दा ठुलो दुर्भाग्यको कुरा अरू के हुन सक्छ? तर उपाय के छ? म जान्दछु भीमले उसको प्राण लिनेछन्। शत्रुलाई नाश गर्नाले शत्रुताको अन्त हुँदैन। आज किर्मिक मरे भने भोलि फेरि अर्को किराँतको सामना गर्नुपर्नेछ। सायद वनमा सारा किराँतहरू मिलेर हामीमाथि आक्रमण गर्नेछन्। हुनसक्छ भीम एवं अर्जुनले आफ्नो पराक्रमले यहाँ किराँत वंशलाई नै शेष गरिदिउन्, तर किराँत सदाका निम्ति ब्राह्मण एवं क्षत्रियहरूको शत्रु बन्नेछन्। तर भीमको हातबाट किर्मिकलाई केवल द्रौपदीले नै बचाउन सक्नेछन्, युधिष्ठिरले भने। मैले बुझेँ। साहस गरेर त्यस स्थानतर्फ गएँ। देखेँ भीमले उसलाई भूमिमा पछारेर गदाले हिर्काइरहेछन्। किर्मिक हात जोडेर क्षमा मागिरहेछन्, तर भीम सुन्न राजी छैनन्। भीम अन्तिम चोट दिन गइरहेका थिए कि मैले अघि बढेर आवाज दिएँ, किर्मिकको रक्षा गर्नुहोस् प्रभु। भीमको हात अचानक जड भयो। उनको रौद्र रूप देखेर किंकर्तव्य विमूढ भएकी थिएँ, होस नै हराएकी थिएँ। पछि थाहा पाएँ किराँत बाँच्यो। उसले बुझ्न सकेन कि कुन देवीले अघि बढेर उसको प्राण बचाइन्। देवीको संज्ञाहीन शरीर धरतीमा थियो। किर्मिकले दगुरेर झरनाको पानी ल्यायो, अनुहारमा छम्किदियो, पाउ मसार्न लाग्यो। मैले आँखा खोलेँ। भीम सिरानीमा बसेका छन्। किर्मिक पाउतर्फ छ। बाँकी पाण्डव मलाई घेरेर उभिएका छन्। मेरो होस फर्केको देखेर सबै आश्वस्त भए। किर्मिकले आँसु पुछेर भन्यो, माता देवी, तपाईँ को हुनुहुन्छ? पार्वती या लक्ष्मी? यस अधर्मलाई बचाउनका निम्ति तपाईँ सङ्कटमा पर्नुभयो। माता, तपाईँको ऋण कसरी उतारौँ? कुनै आदेश छ? किर्मिकको निष्कपट हृदयको कुराले मैले आफ्नो दुःख भुलेँ। किर्मिक, माता भनिसकेपछि अरू के जान्न चाहन्छौ? उमेरको हिसाबविहीन नारी जननी रूपा हुन्छन्। पञ्च पाण्डवकी स्त्री द्रौपदी के किर्मिक किराँतकी आमा बन्न सक्दिन? किर्मिक रोयो, माता, मलाई क्षमा गर्नुहोस्। राजकुमारी पटरानी द्रौपदी वनवासी छन्, यो त म जान्दथेँ। तर तपाईँ काम्यक वनमा कहिले आइपुग्नु भयो? तपाईँ जबसम्म चाहनुहुन्छ यहाँ बस्नुहोस्, कुनै बाधा कठिनाइ हुने छैन। त्यसै बेला मैले भने, मेरा पतिहरूलाई अहिले पनि यदि किराँत कुलको शत्रु सम्झन्छौ भने काम्यक वन छोडिदिनेछु। तर हेर, पाण्डवहरूले कहिल्यै पनि शबरहरूलाई आफूभन्दा तल सम्झेनन्। हर मानिस समान हुन्।
उनीहरू यसै मतमा दृढ छन्। तब नै द्रौपदीले उनीहरूको पाणी ग्रहण गरेकी हो। माता आजदेखि शबर वंश पाण्डवहरूको मित्र भयो। हाम्रो मनमा उनीहरूप्रति कुनै द्वेष हुने छैन। हुन त कौरवहरूले जुन अपमान गरेका थिए यसै कारण आर्यहरूप्रति क्रोध थियो। कौरवहरूलाई ध्वंस गर्नु हाम्रो जीवनको परम व्रत हो। हाम्रो पनि यही परम व्रत हो। कुरुसभामा द्रौपदीलाई लाञ्छित गरेपछि हाम्रो यही प्रतिज्ञा छ। अतः तिम्रो हाम्रो लक्ष्य एउटै छ। अबदेखि हामी मित्र हौं। युधिष्ठिरले शान्त स्वरमा भने, पृथ्वी जब बनियो मानिस मानिसबीच कुनै भेदभाव थिएन। मानव प्रकृतिको सन्तान हो। यस पृथ्वीमा बाँच्ने सबैलाई समान अधिकार छ। चन्द्र, सूर्य, वर्षा, वायु, शीत, हेमन्तले हर मानिसलाई समाजको सुरक्षा, सभ्यताको प्रसार, एक परिवारको शक्ति सामर्थ्यको अनुसार पति पत्नी एवं अन्य सदस्यहरूमा दायित्व बाँडिदिएका हुन्छन्। त्यसरी नै समाज चलाउनका निम्ति विभिन्न जातिहरू बनेका हुन्छन्। परिवारमा कहिल्यै कोही पनि अस्पृश्य हुँदैन। जबकि नारी सबैको जुठो उठाउँछे, घरको कामकाज गर्छे, बालकहरूको मैला धुन्छे, तब फेरि त्यही काम गर्ने अन्य मानिस कसरी अस्पृश्य भए? मर्यादा पुरुषोत्तम श्रीरामले सबरीको जुठो खाएका थिए। उनको मर्यादा त कतै पनि घटेन। उनले त प्रभु भएर पनि आदिवासीहरूसँग मित्रता गरेका थिए। जो मानिसले मानिसबीच भेदभाव गर्छ ऊ सृष्टिकर्ताको विरोधी हो। प्रिय किर्मिक, हामीलाई अपराधी नबनाउनु। मित्रताको दान गरेर कृतार्थ तुल्याऊ। हेर, त्यसपछि यस वनमा ऋषिमुनिहरू आउनेछन्। उनीहरूको आशीर्वादले यहाँका मानिसहरूको खुबै कल्याण हुनेछ। पारस्परिक भाव विनिमयद्वारा सभ्यताको विकास हुनेछ। आनन्दले गदगद भएर किर्मिकले भने, हाम्रो भाग्य परिवर्तन भइरहेछ। त्यसै कारण तपाईँहरूले यस धरतीमा पाउ राख्नुभयो। म आफ्ना कुटुम्बहरूलाई सम्झाउनेछु। मेरा दुई भाइहरू किरात एवं विराट निष्ठुर क्षेत्रीय विरोधी हुन्। उनीहरूलाई बसमा ल्याउने दायित्व माता पाञ्चालीमाथि छ र अन्यका निम्ति दायित्व म माथि। म यहाँ शबर कुलको दलपति हुँ। मेरो कुरा सबैले मान्छन्। सुग्रीवसँग मित्रता गरेर रामले लङ्का विजय गरे, रावण वध गरे। अब उसै गरी युधिष्ठिर महाराज शबर दलपति किर्मिकसँग मित्रता गरेर हस्तिनापुर जित्नेछन्। कौरवहरूको वध हुनेछ। तपाईँ आज्ञा दिनुहुन्छ भने भोलि प्रभातमा नै हस्तिनापुरलाई ललकार्नेछन् शबर सेना। युधिष्ठिरले हात जोडेर नम्रतापूर्वक भने, होइन बन्धु, होइन। हामीलाई गलत नसम्झनुहोस्। कौरव वध र हस्तिनापुर विजय हाम्रो लक्ष्य होइन। 13 वर्षको वनवासपछि हामीले आफ्नो न्याय र अधिकार फिर्ता पायौँ भने त्यही यथेष्ट हुनेछ। 13 वर्ष पूरा हुन एक दिन अघि पनि हामी इन्द्रप्रस्थको राज्य लिने छैनौँ। यसो गर्नाले हाम्रो सत भ्रष्ट हुनेछ। कुनै उद्देश्यले मित्रता चाहँदैनौँ हामी, तर मित्रताकै निम्ति मित्रता चाहन्छौँ। हुन त यो साँचो हो कि सुखको क्षणमा भन्दा दुःखमा नै वास्तविक मित्र सहायक बन्दछन्। युधिष्ठिरको महानता अघि किर्मिक अत्यन्त अभिभूत थिए। काम्यक वनमा बिजुली झैँ यस मित्रताको चर्चा फैलियो। किर्मिक, किरात, विराट आदि सबै हामी वनवासीहरूको दर्शनार्थ आए। वन जन्तुहरू पनि मैत्रीका निम्ति आए। मैत्री उत्सवमा बन्धु मिलनमा हामीले पहिलो भोजनको आयोजना गर्यौं। अक्षय पात्रमा स्वयं पकाएर मैले पाण्डवहरू र शबरहरूलाई एकसाथ एक पंक्तिमा राखेर भोजन गराएँ। वनस्थली त्यस दिन अमृतमय भएर आयो। मैले घोषणा गरिदिएँ, काम्यक वनमा पाण्डव निवास भइन्जेल कोही भोको रहने छैन। प्रतिदिन पंक्तिमा बसेर दुवै दलहरू एकसाथ भोजन गर्नेछन्। शबरहरूको हातले पस्केको खानेछन् पाण्डवहरू, शबरहरूलाई म पस्कनेछु। गर्मी, वर्षा, शीत, हेमन्त सबै ऋतुहरूमा यही क्रम चल्नेछ। आनन्दको खुसियाली पूर्ण आवाजहरू, पाण्डवहरूको जय जयकार, नृत्य गीत चलिरहे। पाण्डव शबरहरू एक अर्काको अँगालामा आउनाले त्यहाँका वृक्षहरू, लता लहराहरू पनि आनन्दले चिच्याइरहे। परम सन्तोषको अनुभव साथ म सोचिरहेकी थिएँ कि मानिस कति महान हुन्छ। आफैलाई नचिन्नाले उसले स्वयंलाई कति सानो बनाइरहेको हुन्छ। मेरो हातमा थियो अक्षय पात्र, तर मलाई प्रत्येक दिन भोको रहनु पर्थ्यो, किनकि मैले भोजन गरेपछि पात्रमा त्यस दिनका निम्ति भोजन समाप्त हुन्थ्यो। अथ सबैको प्रातः भोजन, मध्याह्न भोजन, रात्रि भोजनपछि अनागत अतिथि एवं अभ्यागतहरूको प्रतीक्षामा आधा रातसम्म निष्ठापूर्वक मैले उपवास व्रत पालन गर्नु पर्थ्यो। त्यसले मलाई कहिले पनि दुखी बनाएन। एउटा मानिस भोको रहनाले यदि करोडौंलाई भोजन प्राप्त हुन्छ भने एकजनाले भोको रहनु नै श्रेयस्कर हुनेछ। यही सोचेर प्रतिदिन अरण्यका मानिसहरू, पशु पन्छीहरू, किरा फट्याङ्ग्राहरूलाई भोजन गराउँछु। यो काम्यक वनमा किरा फट्याङ्ग्राहरूसम्म भोको रहँदैनन्। सबैलाई यसरी खुवाउँदा म आफ्नो भोक प्यास भुल्ने गर्छु।
अमृतमय जननी हुन्छ नारी। सन्तानको जन्म लिन साथ पुरुष हुन्छन् जनक र नारी हुन्छन् जननी। तर सन्तानको भोको मुखमा अमृतको झरना झारिदिन्छ नारीले। पुरुषसँग यस्तो कुनै शक्ति छैन। अतः नारी मात्र अमृतमय अन्नपूर्णा हुन्छन्। अन्यको भोको पेटलाई भर्ने स्पृहा र आनन्द नारीको सहजात प्रवृत्ति हुन्छ। त्यसै पनि म नारी हुँ, फेरि अन्नपूर्णाको अंशबाट मेरो जन्म भएको हो। अरूको भोक प्यास मेटाउन मेरा निम्ति आनन्दको विषय हो। अतः धर्मदेवले मेरो हातमा अक्षय पात्र दिएका छन्। चिर कृतज्ञ छु म उनीप्रति। प्रतिदिन मलाई आफ्नो सन्तानको याद आउँछ। काम्यक वनका आबाल वृद्ध वनिता सबै एक पंक्तिमा बसेर भोजन गर्छन्। भोजन पस्किएको समयमा हल्का दुःख अनुभव हुन्छ मनमा। मेरा सन्तानहरूलाई भोजन प्राप्त भयो होला। आज पनि मेरा कनिष्ठ पुत्र सहदेव श्रुतासनका निम्ति बक्सीबाट दुध चुहन्छ। वनवास आउने त्यस दुःखद क्षणसम्म मेरो दुध नै उसको प्रमुख आहार थियो। छोडेर आएको दुःख उसैको निम्ति अधिक छ। सुभद्राले अवश्य यत्नपूर्वक राखेकी होली। सखा कृष्णको राज्यमा भोजनको के कमी छ र? तर आमाको छातीको दुध बिना मेरो बाबा रोइरहेको होला, दुर्बल भएको होला। अहिले पनि मैले पकाएको भोजन सम्झँदा हुन्। अभिमन्युसम्म पनि खाएर अत्यन्त खुसी हुन्थ्यो। सुभद्रा केटाकेटीको दायित्व लिन्थे, तर भोजन मैले नै पकाउने र खुवाउने गर्थेँ उनीहरूलाई। सबर बालकहरूमा बादशाहले खन्याएर आफ्ना पुत्रहरूको दुःख बिर्सन खोजिरहेकी छु यहाँ। कामिक वनमा सबरपल्लीदेखि केही मात्र टाढा छ हाम्रो कुटी। प्रतिदिन म सबरपल्ली जान्छु, उनीहरूसँग अन्तरङ्गता बढाउँछु। म जुन दिन जान पाउँदिन उनीहरू हाम्रो कुटीसम्म आउँछन्। सोध्छन् के अपराध भयो हामीबाट र दर्शन दिनु भएन। उनीहरूको सरल हृदयको निष्कपट प्रेममा बाँधिएकी छु म। कृमिका अनुसार किरात र विराट दुवैले क्षेत्रीय निधनको आफ्नो प्रतिज्ञा भुलेर बसेका छन्। अब उनीहरू पाण्डवहरूका मित्र हुन्, अनुचर हुन्। काम्यक वनमा अब न कतै हिंसा छ न कतै द्वेष। ऋषिमुनि गण निर्विघ्न तप योग आदि गर्न सक्छन्। उनीहरूका पूजा होमादिमा सबरपल्लीका निवासीहरू पनि रुचि लिन लागेका छन्। काम्यक वन आर्य अनार्यहरूको मिलनपीठ बनेको छ। पाण्डवहरू सबरका भेषमा सजिन्छन्, सबर चाहिँ वस्त्र धारण गर्छन्। वस्त्राभूषण चालचलनमा पनि सबर हुन गएका छन्। भीम सबर दलपति चाहिँ बनेका छन्। म सबर रमणी चाहिँ वस्त्र धारण गर्छु। हामी त्यहाँ एकाकार भएका छौँ। उनीहरूको पर्व उत्सव पूजा व्रतमा भाग लिन्छौँ। बिर्सी गएका छौँ कि हामी कुनै राजवंशका आर्य सन्तान हौँ। बोल्यौँ कि हामी इन्द्रप्रस्थबाट आएका हौँ अनि कुनै समय फर्केर जानु पनि छ। सन्तानहरूको यादले मात्र समय असमय बडो कष्ट दिने गर्छ। सबरपल्लीमा खेलिरहेका शिशुहरू देखेर आफ्नो शिशुको याद आउँछ। छातीबाट दुधको धारो बग्छ। मनको कष्ट कहिले यति साह्रो हुन्छ कि ज्वरग्रस्त हुन्छु म। सोच्दछु यदि सन्तान विरह पनि मेरो भाग्यमा लेखिएको थियो भने छातीको दुध किन सुक्दैन। सबरपल्लीमा जब कुनै आमाले आफ्नो शिशुलाई स्तनपान गराइरहेकी देख्छु तब मेरो छातीबाट दुध चुहन्छ। आँखा रसाएर आउँछन्। म पतिसँग सोध्छु अब कहिलेसम्म झेल्नु छ यो कष्ट। युधिष्ठिर मेरो मर्म वेदना बुझ्दछन्, तर निरासक्त योगी चाहिँ भन्छन् यज्ञसेनी मनलाई उदार बनाऊ, विशाल बनाऊ। यस जगका सारा सन्तानलाई आफ्ना सन्तान सम्झ। हेर त्यसपछि 5 पुत्रको विरहको दुःखले तिमीलाई विचलित बनाउने छैन। तिमी आमा हौ, जन्मदात्री हौ, अमृतमय हौ। आमाको हृदय सागर चाहिँ विशाल हुन्छ। वात्सल्यको बाढी बगाइदेऊ पृथ्वीका अगणित दीन दुखी र पतित बालकहरूका निम्ति। सबैलाई स्नेहको दान देऊ। हेर त्यसपछि तिमीभन्दा सुखी अरू कुनै आमा हुने छैन यस पृथ्वीमा। देववाक्य चाहिँ हुने गर्छन् युधिष्ठिरका कुराहरू। उनका हर आदर्श वन्दनीय हुन्छन्। तर म ग्रहण गरौँ कसरी? मनलाई ढाडस दिनका निम्ति युधिष्ठिरका कुरा सोचेर वात्सल्य बहाइदिने इच्छा जागेको छ सबरपल्लीका कुना कुनासम्म। विराट सबरका जम्ल्याहा पुत्र थिए कम्बु र जम्बु। दुवै सुकेर कङ्काल जै थिए। देखेर मन करुणाले भरियो। यति सुन्दर फलफुलहरूले भरिएको वनमा यी दुवै यति दुर्बल किन छन्? भुइँमा बसेर मलाई हेरिरहेका थिए। दुवैले औँला मुखमा राखेर चुसिरहेका थिए। यसद्वारा कसरी छुदा मेटिएला दुवैको। घरिघरि रोइरहन्थे। किरातकी स्त्री श्रीयालाई सोधे यिनीहरूकी आमा के जङ्गलमा गएकी छन्? यिनीहरू यति कमजोर किन छन्? आमाले के राम्रो हेरचाह गर्दैनन् यिनीहरूको? श्रीयाले करुण स्वरमा भने हो, जङ्गल गएकी छ, तर कहिल्यै नफर्कने गरी। धेरै दिन भयो बाघले उठाएर लगे उसलाई। दुवै त्यसबेला केवल 2 महिनाका थिए। अब मै यिनीहरूकी आमा हुँ। हृदयको सारा ममता दिँदा पनि तर छातीमा दुध आउँदैन मेरो, कारण अहिलेसम्म म आमा बनेको छैन। अतः यिनीहरूलाई कहाँबाट आमाको दुध दिउँ?
यसैकारण यिनीहरूको यो अवस्था छ। यिनीहरू क्षीण भएर गइरहेछन्, कुनै उपाय देख्दिन। सजल नेत्रले श्रिया उनीहरूलाई हेरिरहेकी थिए। मैले यता हेरे न उता भुइँमा बसेँ। दुवैलाई काखमा लिएर एक एक पट्टीको छातीमा लगाएँ। दूध अजस्र धारासाथ बहन लाग्यो। भने बहिनी अन्यथा नसम्झनु, म बचाउने छु यिनीहरूलाई। देखेर श्रिया आनन्दले भरिए। अरे यसमा अन्यथा किन सम्झने? यो त मेरा निम्ति पनि र शिशुहरूका निम्ति पनि सौभाग्यको कुरो हो। तर मैले शङ्कालु भएर सोधेँ। श्रियाले नम्र भएर भने, तपाईँ आर्य नारी हुनुहुन्छ। अनार्य शिशुको मुखमा अमृत दिनाले तपाईँको धर्म त नष्ट हुँदैन? एकलव्यवाला कुरा त जान्नुहुन्छ? मैले श्रियाको हात समाएर भने, बहिनी पहिलेको कुरा बिर्स। आर्य अनार्य त मान्छेले बनाएको भेद हो। रगत सबैको एउटै हुन्छ। आमाको दुध सबैको एउटै हो। मलाई पुण्य आर्जनको अवसर देऊ। श्रियाले स्थिर चित्तले भने, हामी कहाँ भोजन गर्नुहोस्। शिशुलाई दुध दिने आमाको निम्ति भोजन नै अलग किसिमको हुनुपर्छ। कमजोर भोजन शिशुका निम्ति हानिकारक हुन्छ। अतः तपाईँ त्यो भोजन ग्रहण गर्नुहुनेछ त? मैले करुण र आर्द्र भएर भने, श्रिया, प्रभु रामले सबरीको जुठो खाएका थिए। उनको जस्तो महिमा त मसँग छैन। मेरा पति भीमले हिडिम्बा दानवीसँग विवाह गरेका छन्। अर्जुनले पाताल कन्या उलुपीलाई ग्रहण गरेका छन्। स्वर्ग मर्ते पातालकै मानिसहरूसँग हाम्रो सम्बन्ध छ, बन्धन छ। अतः तिम्रो यहाँको भोजन अमृत सम्झेर म ग्रहण गर्नेछु अनि दुवै शिशुको मुखमा अमृतको धारा दिन चाहन्छु। हेर्दा हेर्दै श्रियाले भोजन पस्किदिए। मैले कुनै कुराको विचार नगरी भोजन गरेँ। फेरि दुवै शिशुहरूलाई दुध खुवाएँ। खुबै शान्तिसँग फर्केँ म र युधिष्ठिरको कुराको सत्यता बुझेँ। त्यस दिनपछि सबैलाई भोजन गराएपछि म सबरपल्ली जान्थेँ। श्रियासँग बसेर भोजन गर्थेँ र फेरि जननीमय हृदयको सारा स्नेह ती दुई शिशुहरूमा पोखाउँथे। अबोध सबर शिशु क्रमशः पुष्ट हुँदै गए, बढ्दै गए। आफ्नो बाल सुलभ तोते बोलीमा मलाई आमा आमा भनेर पुकार्थे। म जगत जननी अन्नपूर्णा कहलाइन्छु। जननीका निम्ति म सारा शिशु समान हुन्। त्यहाँ जाति, धर्म, राजा, प्रजा आदिको भेदभाव कहाँ हुन्छ र? अब म सुखी छु। जननीका निम्ति मानिसको एकमात्र परिचय हुन्छ सन्तान, अमृतमय सन्तान।